नमस्कार कार्यक्रम चियाको समयमा स्वागत छ म हिरुज लोप्चन दर्शक महानुभावहरु आज मैले दुई जना गायक गायिका लिएर उपस्थित भइसकेको छु पक्कै पनि आजको कार्यक्रम रमाइलो हुनेछ हामीसँग हुनुहुन्छ आजको अतिथि लोक गायक हीरा बहादुर सापकोटा र गायिका शुभा खड्का हामीसँग हुनुहुन्छ उहाँलाई म चियाको समयमा स्वागत गर्न चाहन्छु यहाँहरु दुवै जनालाई स्वागत छ नमस्ते धन्यवाद आरामै हुनुहुन्छ एकदमै छ ठीक छ किन व्यस्त हुनुहुन्छ पछिल्लो समय यतिखेर त टिकटक पनि ब्यान भएको छ हजुर त्यसमा अलिकति दुःख लागेको छ अब यो सरकारले बन्द गरेपछि हामीले त्यसको पालना गर्नु पर्यो र हाम्रो चाहिँ दुईटैको हाम्रो सेकेन्ड म्यारिज हो र हाम्रो टिकटक लाइभबाटै हाम्रो यो जोडी हजुर बाँधिनु भएको हजुर र मैले यो भन्नै पर्दाखेरि टिकटक लाइभमा अब गाउने अब पीडा दुइटैको अब जोडी बिजोडी भएको अवस्थामा घुम्दै गर्दा अनि टिकटक लाइभमा हिँड्दै गर्दा एकजना हाम्रो धादिङको बहिनी हुनुहुन्छ उहाँको चाहिँ बसाइ चाहिँ थानकोटमा छ र नानु सिलवाल भनेर उहाँको नाम चाहिँ नानु सिलवाल हो उहाँको लाइभबाटै हाम्रो भेट भएको र त्यहीँबाटै गीतै गीतबाट जस्तो यहाँहरूको घर चाहिँ कता कता पर्यो माया त भन्नु पर्यो मेरो पोखराको माया तनाउमा झ्याप्पै भेट भयो यतिखेर हामी दोहोरी सुरु गर्छौँ पक्कै पनि यहाँहरू पक्कै पनि टुक्क मजाले हान्नुहुन्छ आज यहाँ बसेर सुनौँ यो चियाको समयमा अब यो दोहोरी हामी चाहिँ त्यति साह्रै गायक भएर हामी त्यति हिँडेको होइन हामी चाहिँ गाउँघरमा यसो र यस्तो कार्यक्रमहरूमा गाउने पक्कै पनि यहाँहरू सुनेको छु कलाकार होइन कलाकार साधारण अलिअलि आज साधारण भएको भए यो जोडी जुट्दैन थियो होला पक्कै पनि कला भनेको सानो ठुलो हुँदैन हजुर सुरु गरौँ अब हामी मबाट सुरु गरौँ है सबैभन्दा सर्वप्रथम यो युनिभर्सल टेलिभिजनको हजुर लगायत यो टिमलाई म नमन सम्मान गर्न चाहन्छु त्यसै गरेर म सामान्य एउटा टुक्काबाट सुरु गर्छु हजुर हे आज भोलि भए नि हराएको भए नि हराएको टिकटकले हो सम्बन्ध गराएको मिरमिरेमा भाले बाँचेको सपनीमा झलको आइरन छ बिपनीमा तिमी हाँसेको सपनीमा झलको आइरन छ बिपनीमा तिमी हाँसेको ए माया बढ्दै गएको छ मन्द गएको छ मन्द अजम्बरी होस् हाम्रो सम्बन्ध मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ बिपनीमा तिमी हाँसेको सपनीमा झझलको आइरहन्छ बिपनीमा तिमी हाँसेको झुटो कुरा बोलेको होइन बोलेको होइन तिमी बिना धुधुकी चल्दैन मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ बिपनीमा तिमी हाँसेको सपनीमा झझलको आइरहन्छ बिपनीमा तिमी हाँसेको ए सँगै छैन सके सक्दिन भेर्न सक्दिन भेर्न तिमी बिना बिर्सन्छु सास फेर्न मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ बिपनीमा तिमी हाँसेको सपनीमा झझलको आइरहन्छ बिपनीमा तिमी हाँसेको हे मैले पनि यस्तै हो खोजेको यस्तै हो खोजेको जीवन साथी सुभालाई रोजेको मिरमिरेमा भाले बासेको
सपनीमा झझलको आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा झझलको आइरहन्छ विपनीमा तिमी हाँसेको यहाँले यसरी धुरीको टुक्का होइन छिनको छिनमै फर्काउनुहुन्छ यसमा चाहिँ केही छ गुण जस्तो यो चिज चाहिन्छ है अनि चाहिँ यसरी हान्न सकिन्छ तत्कालीन छ हजुर कतिको सजिलो छ यो टुक्का फर्काउन यो टुक्का चाहिँ हाम्रो समय परिस्थितिले आफै आउने रहेछ र केही न केही अलिकति हामीलाई यसमा अनुभव भएर नै यो टुक्काले नै प्रभाव परेर हाम्रो चाहिँ सम्बन्ध जोडिएको टिकटक लाइभमा अब धेरैले गाउने गरिन्छ धेरैसँग गाइयो धेरैसँग रमाइलो गरियो तर उनीसँग चाहिँ एकदम भित्रैदेखि सम्बन्ध जोड्न मन लाग्यो र गीतको शब्दबाटै हाम्रो सम्बन्ध जोडिएको त्यो चाहिँ खास चाहिँ के मन पर्यो तपाईँलाई उहाँको अथवा उहाँले तपाईँको केचीले चाहिँ जस्तो टुक्काले मात्र त पक्कै पनि होइन होला हजुर पहिलो कुरा त हामी मेरो मैले पनि श्रीमती गुमाएको र उनले पनि एउटा श्रीमानबाट पीडित भएर डिभोर्स गरेर बसेको एकल जीवन दुईवटा एक्लै एक्लै र हाम्रो यो सृष्टिमा श्रीमान र श्रीमती बिनाको संसार चल्न अलिक गाह्रै हुन्छ होला जस्तो लाग्यो त्यो भएर हामी दुईवटा चाहिँ उस्तै उस्तै भएको परिवार चाहिँ कतिको खुसी हुनुहुन्छ यहाँ परिवार दुवैतर्फ एकदम खुसी उनी मेरो घरमा जाने मेरो परिवार त्यस्तै खुसी अनि म यहाँ आउँदा त्यस्तै खुसी अब मलाई त अब हामी अब टिकटक लाइभमै अब यसरी भेट भयो सुरुमा मलाई फेरि आफू पनि अब फ्रिडमली अब गाउने नाच्ने गरेर हिँडिरहेको हामी अब सुरुमा अब बाजा टिमबाट पनि हामी एकदम पोख्त लाग्यो मैले जानुको म्याडमलाई बिर्सनहुन्न होइन जानुको म्याडमसँग हिँड्दा हिँड्दा म्याडमले नि मेरो जीवनको विषयमा धेरै उमेर छ यस्तो उस्तो राम्रो मान्छे भेटिदिए हुन्थ्यो तपाईँको जीवनमा हुनुहुन्थ्यो धेरै हामी एकदम सुख दुःख एकदम के गर्लफ्रेन्ड बोयफ्रेन्डको भन्दा नि घनिष्ठ सम्बन्ध थियो जानुको म्याडम र मेरो होइन त्यो मैले सम्झिनै पर्छ उहाँले आज देश विदेश पनि चिनाउनु भएको छ र मैले अब सानैदेखि आफूले अब गाउँघरमा त्यति कला देखाएर त हिँड्न पाइन्थेन छेत्री बाहुन समाजमा जन्मेर हुर्किएको छोरी अब बुवा मम्मीको काना काहीँ गरेर यसो रङ्ग रस गरे पनि बुवा मम्मीको कानमा कुरा पुगिहाल्थ्यो मैले चाहिँ खास चाहिँ त्यति कुटाइ खाइनँ त्यति घर छोडेर हिँड्न पनि म पाइनँ दाइले चाहिँ मम्मीको कुटाइ धेरै खानुहुन्थ्यो मैले चाहिँ कहिले काहीँ दाइले गल्ती गर्दा म नि परिहाल्थेँ त्यसो गरेर आफ्नो कलाहरूलाई गुम्स्याएर बसिएको थिएँ काठमाडौँ बसेको 20-21 वर्ष भयो अनि आफ्नो कला क्षमा त कहाँ गएर देखाउनु त भन्दा हामी पन्थ्यौँ नौमती बाजामा जोडियौँ म्याडमले यो अवसर पनि दिनुभयो आज विश्वले हामीलाई एउटा देशले आफ्नो स्वदेशले मात्रै नभएर विश्वले चिनिने वातावरण बनाइदिनु भएको छ म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु मैले बिर्सिनै सक्दिनँ अनि यसै गर्दै जाँदा अब गीत गाउने यो गर्ने क्रममा एक दिन लाइभमै अब भेट भयो स्वरले गाइरहनु भयो मलाई चाहिँ साह्रै गाउने नाच्ने मान्छे भने चाहिँ म एकदम भित्री मनदेखि नै सम्मान गर्थेँ उहाँको शब्दहरू साह्रै मन पऱ्यो उहाँले गाउँदा अरूसँगै गाइरहनु भयो मैले विचार गरेर ओभरटेक गरेँ सायद आज उहाँको हुन लेखेको रहेछ होइन मैले त्यो मान्छे जुन गाइरहने मान्छेलाई मैले किकआउट जस्तै गरेँ कि आफूले ओभरटेक गरेँ त्यो ठाउँ ओगट्न सफल भएँ होइन सायद नाम पनि हिरा मेरो भाग्यमा हिरै लेखेको थियो होला त्यो हिरा पाएको छु आज गुमाउन नपरोस् भन्ने लाग्छ होइन त्यो विगतको दिनहरूलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिन्छ र यहाँ पालै पालै सम्झिनु थोरै विगतका दिनलाई भन्नुपर्दा त जुन दिन मैले जसरी कटाएँ त्यो दिनलाई म सायद फर्केर हेर्न मन त लाग्दैन होइन किनकि एउटा चाहिँ विगतमा त्यति चोट परेको नपरेको भए आज यो ठाउँमा पनि म पुग्थिनँ होला कहिले काहीँ सलोट हान्न मन लाग्छ त्यो दिन सम्झेर नि कमसे कम ती दिनमा हिजो मैले चोट पाएको थिएँ उसले चोट दिएको भएर आज मैले जीवन जिउन जानेको छु सङ्घर्ष नै जिन्दगी रहेछ भन्ने अनुभव मैले आफ्नो जीवनबाट पाएको छु अनि सम्झिन त म धेरै चाहन्न किनकि बितिसकेका कुरालाई सम्झेर काम छैन भोलिका दिनलाई मैले कसरी बिताउने अब मैले परिवार जोडेको छु उताका परिवार यताका परिवार मैले त्यो परिवारलाई आमाको भूमिका कसरी निभाउने मैले आमाको दायित्व कसरी निभाउने ती परिवारलाई भन्ने छ मैले अरू अब बितिसकेका कुरालाई मैले छोडिदिइसकेँ तिनलाई लिएर अब मैले आफ्नो मन भारी बनाउन चाहन्न मैले पनि सर्वप्रथम
यहाँसम्म ल्याइदिनु हुने हाम्रो जानुका पौडेल उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु. मैले युनिभर्सल टेलिभिजनलाई सुरुमै सम्मान स्वागत गरिसकेको छु, नमन भनिसकेको छु. र हाम्रो आम दर्शक बिच मैले मेरो जुन मैले गुमाएको छु मेरो पहिलाको श्रीमती उनलाई मैले भगवान् स्वरूप यहाँबाट नमन भन्न चाहन्छु. देव कुमारी सापकोटा हो उनको नाम. र उहाँलाई गुमाइसके पछाडि सायद उनकै स्वरूप भएर मैले शोभालाई पाएको छु. म यसमा धेरै खुसी छु. र विगतहरू हाम्रो राम्रो थियो तर एउटा दैवले बिचमा चुडाएर लग्यो. जे होस् फेरि सृष्टिले चाहिँ त्यस्तै खुसी पठाएको छ. यसरी नै हामी दुईतिरै हामी सबै परिवारलाई खुसी बनाउन सक्यौँ भने सबै पूर्ण नहोला जे होस् पूर्ण बनाउन सकिन्छ कि भन्ने एकदम कोसिस गरिराखेका छौँ. हामी दुई बिच एकदम हाँसी खुसी छौँ यसमा एकदम. म पनि लाइभ टिकटकमा लाइभ पछाडि चाहिँ पहिले भेट प्रत्यक्ष चाहिँ कहाँ भएको थियो यहाँ हाम्रो त्यो पनि खुलाउनु पऱ्यो. मेरो 2079 साल 2079 साल फागुन महिनाको 23 गते हाम्रो मङ्गलबार त्यो दिन हाम्रो चाहिँ यो नलप्रासी गैँडाकोटमा चाहिँ मेरो काकाको 84 पूजा थियो. त्यो 84 पूजामा म जान्छु भनिसकेपछि उनीसँग मेरो 2-3 महिना भइसकेको थियो कुराकानी हुन्थ्यो म्यासेन्जरमा. अनि म पनि आउँछु नि त त्यहाँ भन्ने कुरा गरिन् सभाले. अनि मैले पताएको थिइनँ आउँदिनन् होला अब छोरी मान्छे त्यस्तो भन्दैमा आउँदिनन् होला भनेको थिएँ. र हाम्रो एकदम उनको पनि हाम्रो एउटा सृष्टिले एउटा भगवान्ले लेखेको जोडी भएर नै होला उनी त्यति भन्दैमा गैँडाकोट पुगिन्. र हामी दिनभरि यस्तै बाजामा 84 पूजामा बाजामा भजनमा यस्तै गाउँदै रमाइलो गर्यो. हजुर पहिलोचोटि को बोल्नुभयो प्रत्यक्ष भेट हुँदाखेरि? प्रत्यक्ष भेट हुँदा बोलिन् सुभा नै बोलिन् नि आखिर मनमा. म यताबाट माइक्रो लिएर गएको थिएँ. उहाँहरू अगाडि हुनुहुन्थ्यो पुहाराबाट आउनुभयो. बाटा सन्जोगवश भेट हुन सकेन. भेट भयो भने एउटै गाडीमा जाने मोइलिनबाट भन्ने थियो. अनि भेट हुन सकेन. म उहाँहरू अगाडि हुनुभयो. अनि उहाँहरू नारायण घाट झरेर बस्नु भएको थियो. म चाहिँ कहिले पुगाउनु भेटाउनु भयो अनि त्यो माइक्रो गैँडाकोट सन्जोगवश गैँडाकोटै पुग्ने रहेछ. हजुरहरूको मान्छेहरूलाई हाल्नुहोस् म छोडिदिन्छु त्यहाँसम्म भन्नुभयो माइक्रोको गुरुजीले. अनि गाडी चढ्नुभयो. मैले झ्याप्पै अँगाला. यस्तो हाम्रो बोलिराखेको अब नजिक प्रत्यक्ष भेट नभएको अनि अभाव दुइटैलाई एकअर्कामा अभाव भएको त्यो भएर नि एकदम छिट्टो नजिक भइयो. र बोल्ने आँट पनि भयो. अनि दिनभरि सँगै गाइयो रमाइलो गरियो. नाच्न गाउन भनेपछि उनी पनि एकदम इन्ट्रेस्ट गर्ने. म पनि त्यस्तै. अनि अब त्यति बेला भर्खर बोलेको 2-3 महिना भर्खर भएको थियो होला. हामी एकदम छिटो समयमै सम्बन्ध जोडियो. यहाँसम्म आइपुग्नु भएको हजुर. फेरि पनि यतिखेर अर्को दोहोरी सुन्छौँ हामी यहाँहरू. पाइन पाए मन चोर्यो शोभाको, मन चोर्यो शोभाको, यही दौराले लै लै मेरो मन लोभाको. खोटाङ जिल्ला डिक्तेल बजार, डिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार. मन चोर्यो शोभाको, मन चोर्यो शोभाको, यही दौराले लै लै मेरो मन लोभाको. खोटाङ जिल्ला डिक्तेल बजार, डिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार. डिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार. हे मुहार राम्रो चम्किलो दन्त, चम्किलो दन्त, भेटेपछि लै लै गएन मनन्त. खोटाङ जिल्ला डिक्तेल बजार, डिक्तेल बजार, लै लै सम्झनामा आउँछु हजार. सुकिलो दन्त, सुकिलो दन्त, देखेपछि निलै लै गएन मनन्त. खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, निलै लै सम्झनामा आउँछ हजार. दिक्तेल बजार, निलै लै सम्झनामा आउँछ हजार. त्यो गीत नआएको क्या मलाई.
लागे पनि माया मारिना माया मारिना सम्झिन्छौ कि लैलै बिर्सिए ती दिन खोटाङ जिल्ला देख्तेल बजार देख्तेल बजार लैलै सम्झनामा आउँछौ हजार लाए निरिना लाए निरिना सम्झिन्छौ कि लैलै बिर्सिए ती दिन खोटाङ जिल्ला देख्तेल बजार देख्तेल बजार लैलै सम्झनामा आउँछौ हजार देख्तेल बजार लैलै सम्झनामा आउँछौ हजार राति राति भिडियो अन गरेर बिदाको के हे होला सानो छालाले छेकेको छालाले छेकेको विशेष छैन लैलै पानामा लेखेको खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार नि लैलै सम्झनामा आउँछ हजार छालाले छेकेको छालाले छेकेको बिर्से छैन लैलै यो मनमा लेखेको खोटाङ जिल्ला दिक्तेल बजार नि लैलै सम्झनामा आउँछ हजार दिक्तेल बजार नि लैलै सम्झनामा आउँछ हजार ए खाए कसम म तिम्रै भनेर म तिम्रै भनेर सातै जुनी लैलै तिम्रै हुँ भनेर खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार म तिम्रै भनेर म तिम्रै भनेर सातै जुनी लैलै तिम्रै हुँ भनेर खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार हे लक्ष्मी हो स्वर्ग कि परी स्वर्ग कि परी बन्ने मन छ सानो यही ज्यानको पुजारी खोटाङ जिल्ला दिक्तेल बजार नि लैलै सम्झनामा आउँछ हजार दिक्तेल बजार नि लैलै सम्झनामा आउँछ हजार जस्तो यहाँहरूलाई लोक संस्कृति चाहिँ के हो जस्तो लाग्छ यो लोक संस्कृति भनेको हाम्रो नेपालको एउटा संस्कार पनि र हाम्रो चाहिँ यो के भने हाम्रो जीवन दैनिक जीवन निर्वाह गर्नको लागि पनि यो लोक संस्कृति त्यत्तिकै आवश्यक छ मायापीति मात्र नभएर हाम्रो एउटा संस्कृति यसलाई एकदम जोगाइराख्नुपर्छ यसलाई चाहिँ कहिले पनि हराउन दिनु हुँदैन यसलाई जगेर्ना गर्नुपर्ने हुन्छ हाम्रो हरेक धर्म संस्कृति सबै संस्कारहरू यसमा जोडिएका हुन्छन् हाम्रो रीतिरिवाजहरू सबै कुरा यसमा जोडिएको हुँदा लोक संस्कृति बिना हामी बाँच्न सकिन्न होला जस्तो लाग्छ हामीले त्यति न्याय दिन सकिएन किनभने हामी राष्ट्रिय स्तरकै कलाकार होइन सामान्य दोहोरी गायक मात्र हो र यसलाई मिठो गाउनु सम्मान दिन सकिएन होला जस्तो लाग्छ तर अब गाउन त गाइएछ अब भने जस्तो अलि दिन सकिएन होला तर अब मिठो नमिठो अब हेर्ने दर्शकहरूले पनि जस्तो यहाँ त नौमती बाजा पनि बजाउनुहुन्छ हजुर अलिकति बाजाको विषयमा भन्नु न बाजा पछिको यो भेट त छँदैछ हजुर बाजासँग चाहिँ कसरी नजिक हुनु हो अब यस्तो भयो सर अब म चाहिँ लोक संस्कृतिलाई पहिलादेखि नै अलिकति अब पोखरामा जन्मेर हुर्किएको मान्छे भएर पनि होला म बच्चादेखि नै लोकगीत भनेपछि बढी सुन्थेँ गाउन त त्यति आउँथेन गुनगुनाउन त्यति आउँथेन आफूलाई मन परेको भएको चाहिँ ट्याप्पा टिपिहाल्थेँ अनि राति निन्द्रा लाएन भने नि रेडियो लाएर सुन्ने गीत सुनेको तालमा निदाउँथेँ र मैले धेरै पछिको मैले एकल यात्रा पनि मैले लोकगीतकै सहारामा जिन्दगी बिताएँ मैले बिहे गर्दिनँ छोराछोरी छन् भनेर बसेथेँ
अनजान बस हुन त मेरो लाइफमा बिहे गर्नुपर्छ भन्ने धेरै मान्छे आए मैले सोचे जस्तो मान्छे भेट्न सके थिइनँ होइन मान्छेहरू कति धनका घमण्ड गर्ने कति हुन्छ एउटा आइमाईलाई एक्लो जीवन जिउन कति सङ्घर्ष हुन्छ कति गाह्रो हुन्छ कसैसँग हाँसे बोले नि ऊ फलानी फलानासँग लाइचे भन्ने संस्कार संस्कृति थियो हाम्रो एक्लो जिन्दगी जिउनुको पीडा मैले भोगेको थिएँ अनि त्यसपछि मैले अब गाउने खालि मैले एकदम मलाई तनाव भयो नि टेन्सन भयो नि म लोकगीत लाएरै जतिखेर नि सुत्ने उठ्ने मेरो लोकगीतमै दिन जान्थ्यो मैले जीवनसाथी बरु बिर्सिन सक्थेँ तर लोकगीत भुल्न सकिनँ म त्यति लोक पाराकी मान्छे हो तर त्यति गुनगुनाउन गाउन नजाने नि ठुलो कलाकार बन्न नसके नि लोक संस्कृतिलाई अझै माया गर्ने मान्छे कलाकार भनेपछि मलाई एकदम देशको एकदम ठुलो गहना हो जस्तो लाग्छ होइन म एकदम मान सम्मान उच्च सम्मान पनि गर्छु त्यसै कारणले नि गाउँदै नाच्दै जाँदा उहाँसँग भेट भयो मैले होइन जस्तो टिकटक यतिखेर सरकारले ठ्याक्कै भेट गरिदिँदाखेरि हजुर कस्तो लागिरहेको छ यहाँ त टिकटकबाट जुटेको जोडी हजुर टिकटकलाई नै साथी बनाउनु हुन्थ्यो आज त्यो साथी छुटिँदा कस्तो लागिरहेको छ एक मन त खुसी नि लागेको छ एक मन दुःख त म खासै छैन खुसी किन लाग्यो भन्दाखेरि अब बिहे गर्दिनँ भनेको मान्छेसँग बिहे गर्न बाध्य भयो त्यो उसमा पुगेँ म आफ्नै मेरै कारणले हो बिहे भएको नि भन्छु होइन त्यो अब गीत गाउँदै जाने क्रममा बुढो भन्न पुगेछ गीत गाउँदै यहाँले बुढो भन्नु सिधै बुढो भनेछु अनि साथीभाइहरू सबै गीत गाउँदा जिस्किँदै हुनुहुन्थ्यो अनि एक दिन हे भारे भुरेसँग कति जिस्किएर भने जाम बुढो सुत्न भन्न पुगेछु कि अनि साथीहरू त सबै अलमल्लै पर्नु भयो साँच्चीकै बुढाबुढी रचन कि आइन त भन्ने भयो अनि के कस्तो अनि म खुसी किन छु अनि टिकटकले हाम्रो भेट गरायो सायद टिकटक नभएको भए मैले उहाँलाई पाउँथेन होला उहाँको जीवनमा नै अरू कोही आउँथ्यो होला तर मलाई लेखेको थियो एउटा असली हिरा पाउन लेखेको थियो होइन त्यो हिरा पाएको छु प्राप्त गरेको छु सदुपयोग गर्ने काम मेरो हो त्यसैले गर्दा मलाई के एउटा चाहिँ के देखेँ केमा खुसी छु अनि हिजो टिकटकमा दोहोरी गाएर बुढो भेटेको भोलि टिकटक भइरह अनि बुढोले अन्त नि दोहोरी गाएर फेरि भन्ने चिन्ता पनि चिन्ता थियो त्यही टिकटक बन्द हुँदैन फरक पऱ्यो होइन झुकेर नि त्यस्तो हुने काम हुँदैन अब डबल गर्ने कुरै हुँदैन ल उमेरले पनि अब अलिकति त्यो दिँदैन र तर छोरा मान्छेले चाहिँ होइन आफ्नो सास जानुभन्दा अगाडिसम्म चाहिँ म अर्को बिहा गर्छु भनेर चाहिँ बित्नु हुन्छ अरे भन्ने संस्कार छ नि यो भने उनी चाहिँ उनी भन्दा पनि म चाहिँ धेरै जीवनसाथीको खोजीमा यत्रो वर्ष उनी त 10 वर्ष डिभोर्स गरेर एक्लै जीवन बिताएको मान्छे र त्यही क्रममा अब नौमती बाजातिर गएर अब लोकगीतहरू एकदम मन पराउने अनि नौमती बाजातिर घुसेर त्यो समूहमा काम गर्दै आएर जानकी म्याडमसम्म एकदम नजिक भएर एकदम घनिष्ठ मित्रता भएर त्यसरी नौमती बाजामा हिँड्ने गाउने गरेँ कि अनि दोस्रो कुरो म चाहिँ म जीवनसङ्गिनीसँग यस्तो रमाएर बसेको मान्छे गुमाउँदाखेरि साह्रै पीडामा साह्रै चोटमा र उमेरले त अब म 50 कटेको मान्छेले विवाह नगर्दा नि हुन्थ्यो होला तर धेरै गाह्रो मन मानेन धेरै गाह्रो मन मानेन भन्दा पनि अब सँगै बसिरहेको कहिल्यै नछुट्टिकन सँगै जीवन बिताएको बुढाबुढीलाई गाह्रो पनि भयो एक्लो जीवन जस्तै हजुरले यो टेलिभिजन चलाइरहनु भएको छ यो कार्यक्रम चलाउने यहाँबाट छोडेर जानु भने हजुरलाई धेरै गाह्रो हुन्छ यसमा चलाइरहेको त्यस्तै एउटा पार्टनर गुमाउँदाखेरि धेरै गाह्रो धेरै अप्ठ्यारो हुँदो रहेछ त्यो भएर नि एउटा साथीको रूपमा जीवनसाथी भनेको अत्यन्तै मानव जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण रहेछ त्यो भएर जीवनसाथीलाई म नारीलाई एकदम सम्मान गर्ने मान्छे नारीलाई एउटा देवीको प्रतीक मान्छु म किनभने उहाँहरूलाई उहाँहरू बिना हामी उहाँहरूलाई यो धरती नारीले नै हामीलाई यो पुरुष भए पनि हामी घमण्डमा गर्दिनँ किनभने हामी नारीले नै यो धरतीमा टेकाउनु भएको त्यो भएर म नारीहरूलाई सम्मान गर्ने मान्छे त्यो बिना नारी बिना हामी चाहिँ अधुरै हुन्छौँ हामी पुरुष भनेको नम्र मासु जस्तै सम्बन्ध हुन्छ त्यही भएर टिकटकको बारेमा सरले प्रसङ्ग निकाल्नुभयो यो टिकटक बन्द हुँदा अलिकति दुःख पनि लागेको छ किनभने त्यो राम्रो चलिराखेको थियो यसलाई राम्रो सदुपयोग गर्ने नै असाध्यै राम्रो चिज रहेछ त्यो टिकटकले नै हाम्रो सम्बन्ध जुडाएको र एउटा पैसा कमाउनु भयो यहाँले हजुर पैसा कमाउनु भयो कि मैले कमाइनँ सर म त्यति साह्रो चेन्ज गर्नुपर्ने कहाँ गएर के गर्नु त्यति साह्रै ऊ पनि गरिएन टिकटकमा उहाँलाई नफकाइन्जेल गाह्रो थियो र बस्थ्यौँ लाइभ बस्थ्यौँ टिकटकमा फकाउनु थालेपछि मेसेन्जरतिर जोइन भइहाल्यो अनि
मेसेन्जरमै दुईटा कुराकानी गर्ने बाठो भन्दा पनि सायद अब उहाँको मायाले पनि तानेको होला मन जितेको होला एउटा म कस्तो भने एउटा पोखरा भनेर नि मेरो बजारमा घर होइन एउटा गाउँठाउँ पहाडमा जन्मेर हुर्किएको चेली मलाई बिहे गरौँ भन्ने त धेरै आएँ मलाई आफन्तले कुरो ल्याउँदा नि म डुवा डर हुन्थेँ किनकि मैले एक फेर गरेको बिहेले मेरो जिन्दगी आज तहस नहस भयो नर्क जस्तो जिन्दगी बिताइरहेको छु अब म बिहे गर्न चाहदिनँ भन्थेँ तर मैले चाहिँ हेर्दै जाँदा बुझ्दै जाँदा उहाँ पनि एकल मैले चाहिँ के सोचेँ भने म आफू पवित्र छु मैले पवित्र मान्छे रोज्नुपर्छ गाउँघरको माया चोखो हुन्छ धोका दिँदैनन् आफूभन्दा 5-10 वर्ष एजेन्ट मान्छेसँग सम्बन्ध राख्दा मैले पछि धोकाको जिन्दगी बिताउनु पर्दैन भने मैले उहाँलाई रोज्न बाध्य पनि भएँ र खुसी छौँ यही खुसी सधैँ जिन्दगीभरि छाओस् उहाँको आँखामा आँसु देख्न नपरोस् होइन मैले पनि त्यो जिन्दगी अब दोहोऱ्याएर भोग्न नपरोस् छोराछोरीको माया साथ सपोर्ट अथाह छ हिजो म 2 सन्तानको आमा थिएँ आज 7 सन्तानको आमा भएको छु 3 छोरा 4 छोरी बनाएको छु होइन र 2 बुहारीहरू छन् बुहारीलाई पनि मैले छोरीको दर्जामा हेरेको छु उनीहरूले पनि सासू भनेर हेर्दैनन् यता फर्किन् मम्मी उता फर्किन् मम्मी भनेछन् त्यो खुसी आज मैले जसरी दिएछु भोलिका दिनसम्म ती छोराछोरीलाई त्यही माया त्यही खुसी दिन पाऊँ त्यही नै हो मेरो आमाको धर्म त्यति कर्तव्य निभाउन सकेँ भने मैले उहाँलाई नि भनेछु मैले हजुरको धन सम्पत्ति मैले कुनै दिन पनि हेरिनँ कि उहाँसँग परिचय हुन नि अब त मनले मन खाइसके त भित्र हटमा टच भइसकेको थिएँ मैले हजुरले के गर्नुहुन्छ अब उस्तै भनौँ न अब यसरी जाँड रक्सी खाएर बाटा लठारिएर हिँड्ने श्रीमान पर्दियो भने त मैले उहाँलाई रोजिसकेपछि मैले बिहे गर्नै पर्थ्यो भोग्नै पर्थ्यो मैले त्यो पनि सोधिनँ होइन तर मलाई आज के लाग्छ भने मलाई गर्वका साथ म मिडियामा भन्छु मलाई एउटा चाहिँ के लाग्छ भने म धेरै भाग्यमानी रहेछु मैले कुनै जुनीमा धर्म गरेको थिएँ र आज मैले यत्तिको असल श्रीमान पाएँ होइन एउटा जाँड रक्सी त के सुपारीको कुड्का पनि खानुहुन्न होइन एउटा नारीलाई के हुन्छ भने आफ्नो श्रीमान जतिखेर नि साथा भइदियोस् त जसले पनि हुन्छ चाहे लोग्नेलाई होस् चाहे श्रीमतीलाई होस् तर महिलाहरूले के चाहन्छ भने जतिसुकै दुःख आयो नि बिहान बेलुका खाना खाने बेला तातो मिठो भात एक गाँस भात श्रीमानसँगै खान पाए सँगै खान पायो भने हुन्थ्यो भन्ने हुन्छ कति जाँड खाएर रक्सी खाएर ए लोग्नेलाई रातभरि कुरेर बस्न पर्ने आएर पनि समयमा खान नपाइने अवस्था त्यो जिन्दगी आफूले पनि भोगेको भएर होला होइन एउटा कुरो चाहिँ के हुन्छ भने खाना बसेपछि मैले सँगै खान पाउँछु मिठो मुखले छोराछोरी अगाडि राखेर दायाँ बायाँ राखेर खान पाउँछु त्यो नै मलाई जिन्दगीको एकदम सबभन्दा खुसीको क्षण भएको छ त्यही जिन्दगी यसरी नै चलोस् यहाँहरूले गीत रेकर्ड गर्ने सोचमा चाहिँ भन्नु अब खासै त्यस्तो सोच छैन सर अब समय पाए गरिन्थ्यो होला अब त्यति अब म स्वर शब्दमा त्यति प्रख्यात मान्छे पनि म होइन है परेको ठाउँमा अब त्यस्तै जुवारी खेल्न पर्दा पहिला त अलिअलि गाउँथेँ अब एक्लै थिएँ कसैलाई घचक हान्न पाइन्थ्यो माया लाम भन्न पाइन्थ्यो होइन अब त माया लाउने मान्छे नि आइसकेँ अब त माया लाम भन्ने गीतै आउँदैन माया लाम भन्ने गीतै आउँदैन एक त मेरो मान्छे छ मलाई खासै त्यस्तो उस पनि लाग्दो रहेनछ अनि अब मलाई मैले चाहिँ कहिलेकाहीँ अब कहीँ जाँदा म धेरै ठाउँमा गएको छु इन्द्रेणीहरू सारङ्गी संसारहरूमा नि मेरो आफ्नो आफन्तले हरेक ठाउँमा हेर्नुहुन्छ आज भोलि आउनु छोड्यो नि भन्नुहुन्छ इन्द्रेणीमा गएर गाउने कोसिस त गरेँ तर मेरो त्यो स्केलै मिल्दैन कि जस्तो लाग्ने आफूलाई डर लाग्दो रहेछ कि बाहिर ओपन स्वरमा हामीले गाइरहेको बाजामा हिँड्दा अनि मैले भन्ने अनि गाजा बाजा म्युजिकमा मैले अहिलेसम्म गाएको पनि छैन त्यही भएर स्केलहरू मिल्दैन कि भन्ने जस्तो फिल हुन्छ कि मलाई लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ हामी फेरि कुनै भाकामा हजुर दोहोरी टुक्का सुन्दै बिदा हुन्छौँ हे यी इतिहासको पानामा कोर्न पाऊ तिम्रै काखमा यो धरती छोड्न पाऊ माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाउँला ए माली गाईलाई बाटेको दामला मेरी सानो छोडेर कहाँ जाउँला
छोड्न परे सँगै छ छोड्नी हो सँगै जिउनी सँगसँगै मर्ने हो माली गाईलाई बाटेको दामलाई मेरो माया छोडेर कहाँ जाउँला माली गाईलाई बाटेको दामलाई मेरो माया छोडेर कहाँ जाउँला। यहाँहरूको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि मुरी मुरी धन्यवाद, हजुर लगायत युनिभर्सल टेलिभिजनलाई यहाँसम्म ल्याएर हाम्रो परिचय दिने अवसर जुटाइदिनु भयो, हजुर लगायत होल युनिट परिवारलाई हामीले पनि धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर हजुर लगायत अनि हाम्रो जानुका मेरोलाई पटक पटक भिडियो कल गरेर हजुरहरूको वैवाहिक जीवन सम्बन्ध एकदम मधुर र अजम्बरी रहोस् भनेर पटक पटक हामीलाई आशीर्वाद अनि सुझाव दिनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद र यसै गरेर हजुरलाई पनि धन्यवाद नमन भन्न चाहन्छु। आज हामीले चियाको समयमा कुराकानी गऱ्यौँ लोकदोहोरी गायक हिराबहादुर सापकोटा र गायिका शोभा खड्कासँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभन्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम चियाको समयबाट म कार्यक्रम प्रस्तुत हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।